जीपी कोइराला स्मृति प्रतिष्ठान बुटवलद्वारा बुटवलमा आयोजित महिला भलिबल रनिङ सिल्ड प्रतियोगिताको उपाधि एभरेस्ट बोर्डिङ स्कुलले हात पारेको छ। आइतबार भएको फाइनल खेलमा न्यू होराइजन स्कुललाई 25-15 र 25-19 सोझो सेटमा हराउँदै एभरेस्ट बोर्डिङ स्कुलले उपाधि हात पारेको हो। प्रतियोगितामा न्यू होराइजन स्कुल द्वितीय, कोरवर्ती इङ्ग्लिस बोर्डिङ स्कुल तृतीय र उजेरसिंह माविले सान्त्वना पुरस्कार प्राप्त गरे। उपाधिसँगै एभरेस्टले नगद 15,000 सिल र ट्रफी प्राप्त गरेको छ भने उपविजेता न्यू होराइजनले 12,000, तृतीय कुवरवर्तीले 10,000 र सान्त्वना पुरस्कार प्राप्त गरेको, उजरसिंहले 7,000 नगद सहित प्रमाणपत्र प्राप्त गरेको प्रतिष्ठानका सदस्य अरुण कुमार श्रेष्ठले जानकारी दिनुभयो। विजेता उपविजेता तृतीय र सान्त्वना स्थान प्राप्त विद्यालयका विद्यार्थीलाई प्रतिष्ठानका अध्यक्ष रामबहादुर कार्के, नेपाल कङ्ग्रेस लुम्बिनी प्रदेश सदस्य बालकुमारी भण्डारी, रवि बिक, भीमबहादुर आले, बुटुल उपमहानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष लोकनाथ न्यौपाने, प्रतिष्ठानका उपाध्यक्ष काजीमान श्रेष्ठ, प्रतिष्ठानका महासचिव परमानन्द भट्टराई लगायतले पुरस्कार सिल ट्रफी तथा प्रमाणपत्र प्रदान गर्नुभयो। तेस्रो पटक उपाधि जित्न सफल भएको एभरेस्ट रनिङ सिल पनि आफ्नो बनाएको प्रतिष्ठानका उपाध्यक्ष काजीमान श्रेष्ठले बताउनुभयो। नेपाली कङ्ग्रेसका नेता स्वर्गीय गिरिजा प्रसाद कोइरालाको 12 स्मृति दिवसको अवसरमा जीपी कोइराला स्मृति प्रतिष्ठान बुटवालको आयोजनामा भएको प्रतियोगिताको शनिबार एक कार्यक्रमको बीच बुटुल उपमहानगरपालिका प्रमुख खेलराज पाण्डेले उद्घाटन गर्नुभएको थियो।